तपाईँको राइजिङ प्लेयरहरूमध्ये एकजना हुनुहुन्छ एरिक विष्ट, थ्री नेसन्स कपमा पनि प्लेड अगेन्स्ट बङ्गलादेश, मेडर इन्टरनेसनल डेब्यू. सो यो कुरामा चाहिँ आई थिङ्क एउटा अप्पर एज मनाङलाई कतै छ कि भन्ने जस्तो सोच पनि सायद अहिले अन द पेपर्स हेर्दाखेरि त्यस्तो लाग्छ. वाट यु थिङ्क द्याट? आई एग्री विथ यु अभिनव. होइन, अब पेपरमा हेर्दाखेरि चाहिँ अलिकति मनाङ मुसाङ अलिक हेभी टिम मैले अघि भनिहालेँ. होइन, 2000 सायद कम्पिट नेपालको पहिलो प्रतियोगिताको स्वरूप एकदमै थिन लाइनले चुक्नु भयो. उहाँ अब धेरै स्कोर गर्ने चान्सेसहरू, उहाँले एटेम्पहरू धेरै गर्नुभएको थियो होइन, तर एकदम थिन लाइनले उहाँ चुक्नु भयो होइन, धेरै चान्सेसहरू मिस भयो. हामीले बिर्सिनुहुन्न कि उहाँ चन्दन विष्टले नै चाइनिज टाइपलाई दुई गोल हानेको हानेको थियो वर्ल्ड कप इन्टरनेसनल. थ्री पोइन्ट हामीलाई दिलायो जुन. त्यही भएर अञ्जन विष्ट चाहिँ आजको म्याचमा चाहिँ इन्फ्लुएन्सियल प्लेयर हुन्छ जस्तो लाग्छ मलाई. एक्ज्याक्टली, लट्स अफ गुड प्लेयर्स कमिङ इन होइन. जस्तै हामीले नेमली भन्नुपर्दाखेरि पूजन ओपरकुटी, पूर्वका खेलाडी, एकदमै राम्रा खेलाडी, उनी बिस्तारै अब राइजमा पनि आउँदैछन्. त्यसै गरी अञ्जनका दाजु रञ्जन विष्ट पनि आज फरवर्ड लाइनमा रहेका छन्. विमल राणा इज प्लेइङ. अनि अर्को एकजना खेलाडीको कुरा गर्न चाहे एरिक विष्ट होइन, उहाँ एकदमै तपाईँको राइजिङ प्लेयरहरूमध्ये एकजना हुनुहुन्छ एरिक विष्ट. थ्री नेसन्स कपमा पनि प्लेड अगेन्स्ट बङ्गलादेश, मेडर इन्टरनेसनल डेब्यू. सो यो कुरामा चाहिँ आई थिङ्क एउटा अप्पर एज मनाङलाई कतै छ कि भन्ने जस्तो सोच पनि सायद अहिले अन द पेपर्स हेर्दाखेरि त्यस्तो लाग्छ. वाट यु थिङ्क द्याट? आई एग्री विथ यु अभिनव. होइन, अब पेपरमा हेर्दाखेरि चाहिँ अलिकति मनाङ मुसाङ अलिक हेभी टिम मैले अघि भनिहालेँ होइन, तर अब इट्स फुटबल. अब होइन, फुटबल भनेको त तपाईँको आज तपाईँ कति राम्रो हुनुहुन्छ त्यसमा डिपेन्ड पर्ने कुरा हो. आजको पर्फर्मेन्स तपाईँको कस्तो हुन्छ त्यसमा डिपेन्ड पर्ने कुरा हो कि रिजल्ट कस्तो फेभरमा जान्छ भनेर. होइन, तर पेपरमा हेर्दाखेरि चाहिँ मनाङ मुसाङ अलिकति बेटर देखिन्छ. तर अब सङ्कटा पनि अब उनीहरूले अब रियक गर्ने टिम हो त्यो, किनभने उनीहरूले कलेक्टिभ टिम बनाउँछ जहिले पनि. जहिले पनि सङ्कटा पनि कम्पिटेटिभ टिमै हुन्छ पक्कै पनि. एकदमै राम्रो खेल आज देख्न पाउनेछौँ. कुराकानीको क्रमलाई जारी राख्नेछौँ. अब हामी स्टेडियमतर्फ जान चाहन्छौँ, जहाँ हामीसँग कुराकानीमा हुनुहुन्छ बिल तामाङ, उपाध्यक्ष हुनुहुन्छ सारा हङकङको. हामीसँग कुराकानी उहाँको रहेको छ र कुराकानीको लागि आइसक्नु भएको छ सुजन श्रेष्ठ. ओभर टु यु सुजन. थ्याङ्क यू अभिनव. अहिले हामीसँग हुनुहुन्छ सहारा हङकङका उपाध्यक्ष बिल तामाङ. बिल तामाङज्यू, तपाईँलाई स्वागत छ. धन्यवाद, धन्यवाद. पहिलो प्रतियोगिता सम्झन चाहन्छु. आहा, क्याराभान गोल्ड कप थियो त्यति बेला, सहाराको कप्तानी गर्नुभएको थियो. सेमिफाइनलमा टसबाट हारेको थियो सहारा क्लब. कस्तो सम्झिनुहुन्छ त्यो क्षणलाई? सर्वप्रथम त्यो क्याराभान गोल्ड कप यति रमाइलो थियो कि सायद नेपालको इतिहासमा नै एउटा नौलो टसबाट चाहिँ निर्णय भएको. त्यो क्षणमा चाहिँ तपाईँको यति धेरै दर्शकहरू, नेपाली दर्शकहरू यति उपस्थित भएर हामीलाई चाहिँ एकदमै हौसला प्रदान गर्दाखेरि सायद अहिले लाग्छ मलाई, म अहिले पनि यही ग्राउन्डमा उभिँदा त्यही दर्शक, त्यही मान्छेहरूले सपोर्ट गरे जस्तो फिल भइरहेको छ मलाई. टसमा हार्दा चाहिँ कस्तो हुँदो रहेछ? गेम सकिसकेपछि पेनाल्टी पछि पनि टसमा पुगेर हार्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ? वास्तवमा एउटा पहिलो एकदमै नौलो अनुभव भयो मलाई चाहिँ, एकदमै नरमाइलो लाग्यो. गेम चाहिँ हामी एकदमै टपमा थियौँ, हामी लिडमा थियौँ तापनि हामी टसमा पुग्दाखेरि चाहिँ एकदमै नमजा लाग्दो रहेछ त्यो क्षणलाई चाहिँ सम्झिँदाखेरि. सहारा क्लबलाई प्रशिक्षण गर्नुभयो, अहिले हङकङको उपाध्यक्ष हुन्छ सहारा. हङकङमा सहाराको क्रेज कस्तो छ? वास्तवमा सहारा एउटा चाहिँ शुद्ध चाहिँ सामाजिक सेवा र खेलकुदलाई जोडेको एउटा संस्था भएको हुनाले हङकङमा पनि धेरै हङकङवासीहरू धेरै समाजसेवा गर्नलाई चाहिँ एकदम आतुर हुनुहुन्छ. उहाँहरू आफ्नो मातृभूमिलाई माया गर्ने धेरै भएको हुनाले सहारा हङकङमा चाहिँ तपाईँको धेरै साथीहरू आबद्ध हुनुहुन्छ र अहिले चाहिँ फुटबलको क्षेत्रदेखि लिएर सामाजिक क्षेत्र साथसाथमा चाहिँ हामीले चाहिँ लग्ने कोसिस गरिरहेको छौँ हङकङमा पनि. आज तेस्रो दिन प्रतियोगिताको, दुईवटा गेम हेरिसक्नुभयो तपाईँ, आफै पनि ए प्रशिक्षक लाइसेन्स हुनुहुन्छ, एएफसी ए प्रशिक्षण गरिसक्नु भएको छ. यो दुईवटा गेमलाई निहाल्दाखेरि नेपाली फुटबललाई कहाँनिर पाउनुहुन्छ? एज अ कोच भन्नुपर्दाखेरि यो चाहिँ एउटा, यो कम्पिटिसन भनेको कोचको एउटा चाहिँ उसको क्यापेसिटी निहाल्ने र मापन गर्ने एउटा
कम्पिटिसन नै हो र यहाँ म आफूले यदि कोचको रूपमा मैले हेर्दाखेरि अब कोचहरूले के सिक्न जरुरी छ भने मेरो खेलाडीले कुन किसिमको कमजोरीहरू ग्राउन्डभित्र गरिरहेको छ र त्यो कमजोरीलाई मैले कसरी चाहिँ नेक्स्ट टाइम चाहिँ राम्रो बनाउने भन्ने एउटा सोच चाहिँ कोचको मेन्टालिटी चेन्ज गर्नुपर्छ भन्ने मलाई लाग्छ र खेलको स्तर हेर्दाखेरि खेलको स्तर अलिकति राम्रै नै छ तर अलिकति हामीले चाहिँ बेसिकबाट नै हामीले एकदम फुटबललाई चाहिँ माथि लगेर यो नेसनल इन्टरनेसनल लेभलको खेलाडीहरूले चाहिँ मैले जति सोचेको अपेक्षा गरेको जति चाहिँ मैले चाहिँ उहाँहरूको पर्फर्मेन्स देखिनँ तर आशा छ अब कोचहरू विभिन्न कोचहरू आउनु भएको छ एज अ कोच मैले चाहिँ मेरो लेभलमा चाहिँ मैले त्यो पर्फर्मेन्स चाहिँ अलिकति भेट्न नसकेको कि जस्तो फिल भइरहेको छ मलाई कुन कुन पक्षमा सुधार गर्नुपर्छ त्यो स्तरमा पुर्याउनको लागि हामीले वास्तवमा हेर्दाखेरि नेपाली फुटबललाई चाहिँ अहिले चाहिँ आफ्नै एउटा फिलोसफी तयार भएको छ एन्फाले र त्यो फिलोसफीलाई चाहिँ युज गरेर खेलाडीहरूले पनि तपाईँको जुन पर्फर्मेन्सको लागि उनीहरू एकदमै चाहिँ तपाईँको डिसिप्लिन हुनु पऱ्यो उनीहरूले चाहिँ तपाईँको अलि हार्ड वर्क गर्नु पऱ्यो र मलाई जहाँसम्म लाग्छ एज अ टेक्निकल रूपमा अलिकति कमजोर नै देख्छु हाई लेभलमा खेले पनि तर ट्याक्टिकल पार्ट्सहरू पनि हामीले उत्ति नै चाहिँ तपाईँको विदेशीहरूको टाइपमा चाहिँ खेल्न नसके पनि ट्याक्टिकल पार्टहरूमा पनि अलिकति नलेज प्लेयरहरूले पाउनुपर्छ जस्तो मलाई लाग्छ यो चाहिँ धन्यवाद बिल तामाङज्यू हामीसँग हुनुहुन्थ्यो बिल तामाङ सहारा हङकङका उपाध्यक्ष उहाँले सहारा क्लबलाई प्रशिक्षण पनि दिनुभएको थियो अहिले AFCA लाइसेन्स प्राप्त गरिसक्नु भएको छ ब्याक टु स्टुडियो अभिनव ओके उहाँ हुनुहुन्थ्यो बिल तामाङ सारा क्लबको रिप्रेजेन्टेटिभ हुनुहुन्थ्यो र पक्कै पनि उहाँसँगको कुराकानीमा हामीले धेरै कुराहरू थाहा पायौँ सारा क्लबको बारेमा पनि यो प्रतियोगिताको बारेमा पनि अनि इफ आम नट रङ बिल तामाङ तपाईँको फर्मेट तपाईँको टिममेट पनि हुनुहुन्थ्यो होइन हाम्रै जेनेरेसनको प्लेयर पनि हो उहाँ होइन पछि उहाँ युके गएर जानुभएर तर युके गएर पनि उहाँले अहिले जुन फुटबललाई जुन अहिले माया गरिरहनु भएको छ फुटबललाई सपोर्ट गरिरहनुहुन्छ वास्तवमा द्याट इज रियली एप्रिसिएटेबल जस्तो लाग्छ पक्कै पनि सारा क्लबका खेलाडीहरू युकेमा भनौँ वा अन्य देशहरूमा पनि एउटा राम्रो लिङ्केज रहेको छ राम्रो एउटा उहाँहरूको कनेक्सन रहेको छ र त्यो चिजले गर्दाखेरि पनि एउटा टेवा मिलिरहेको छ एउटा स्टेप बनिरहेको छ आई थिङ्क फर्मली हामीले अनिल गुरुङको कुरा गरौँ होइन अनिल गुरुङ पनि एक हिसाबले उहाँलाई पनि अपर्च्युनिटी मिलेको थियो सो आई थिङ्क अब इट्स टाइम टु टक अबाउट द गेम नाउ अब हामी कुराकानी गर्